एकछिन पर्खिनुस् र माथिको एउटा यो भिडियो हेरेर जानुस् है त। यो भिडियोमा तपाईले एउटा एक्चुअल ब्ल्याक होलको साउन्डलाई सुन्न सक्नुहुन्छ। ब्ल्याक होल कस्तो साउन्ड गर्छ त। एन्ड यो भिडियोको साउन्ड क्याप्चर एन्ड प्रोड्युस गरिएको नासाको चन्द्र एक्सरे अब्जर्भेटरीको हेल्पले र यो V404 सिग्नी भन्ने ब्ल्याक होल हाम्रो अर्थबाट 7800 लाइट इयर टाढा छ। नाउ भ्याक्युम अफ स्पेसमा कुनै पनि टाइपको साउन्ड ट्राभल हुन सक्दैन र ब्ल्याक होलबाट धेरै केही कुराहरू जस्तै कि लाइट होस्, एक्सरे होस्, रेडियो वेभहरू होस् एस्केप पनि गर्न पाउँदैन। तर ब्ल्याक होलको वरिपरि भएको जति क्लाउड्सहरू छ तिनीहरू रिभर्बरेट हुन्छ, तिनीहरूको कम्पनले गर्दा त्यहाँबाट नै डिफ्रेन्ट टाइप्स अफ लाइटकै इलेक्ट्रोम्याग्नेटिक सिग्नल्सहरू निस्किन्छ र त्यसैलाई नै साउन्डमा कन्भर्ट गरेपछि यी यस्तो सुनिन्छ।